ट्राफिटर्सहरूलाई गुड मर्निङ छ। म अहिले यहाँ कुनै कामले लिटल बेन भन्ने ठाउँ आएको छु र यहाँ नजिकै एउटा राम्रो वाटरफल छ अरे। जाउँ हेरौँ कस्तो रहेछ। I don't know how you pronounce that. कसरी pronounce गर्छ? Red Deer waterfall. Okay, मजा आउने रहेछ। र मेरो प्रिय दर्शकहरूलाई एउटा टिप्स, बिहान जगिङको लागि निस्किँदा रेब्यान ग्लासेस चाहिँ नो अभियसली इट्स अ कमन सेन्स, तर मैले एक्चुअली बिहान निस्किँदा बिहानै यहाँ त 6 बजी घाम निस्किँदो रहेछ, सो आई ह्याड टु युज वान। अनि पकेट्स पनि छैन, सो लेट इट रोल। Hello. Hello. Sorry, is there another waterfalls up there? Oh yeah. You have one, right? Yeah, it's difficult. Okay. Plenty of road, but it's 39. How far is this, sir? Road block. यहाँदेखि त बाटो नै छैन त। Okay, let's try and cross. Oops. Hey. Oof. Hey. Okay. बाटो हरायो होला। I have come the wrong way. ठिकै छ। Back on track. सिधै नयाँ ठाउँमा घुम्नु यही त मजा छ त। हराउँछ and then you know अलिकति अत्तालिनु and then the happiness, जब त्यो खुसीको feel when you find your way back. लाइफ पनि त यस्तै सानसानो क्षणहरुकै त कलेक्सन हो हैन। लाइफ इज अ कलेक्सन अफ मोमेन्ट्स। कस्तो मजाक सुनेको है। जीवन नेपालीमा कसरी भन्छ यसलाई? साथीहरु तपाईहरुले नेपालीमा कसरी भन्छ मलाई यसमा कमेन्टमा सुन्न सिकाइदिनुहोस् प्लिज। यहाँबाट आम नट स्योर कता जानु, स्योर भइन कता, किनभने यता उकालो या त्यता गयो भने त अघि म अलिकति प्राइभेट प्रपर्टीको बाटो हो, अनि यो बाटो तपाईको यही सक्दैछ। सायद यही नै फल्स हो कि। Walking in the highlands of Wales, lost in the storm and sea. Oh, get swamp रहेछ। Bloody hell. अर्को जुत्ता त ल्याएको छुइनँ नि त मैले। Shit man. Get out of the swamp. सायद त्यहाँ पुग्यो भने चाहिँ बाटो भेट्छ कि। यहाँ गयो भने त I'm gone. Try this way. Okay. Okay. Alright. Okay. यहाँ त निस्क्यो कि। How do I get out? कसरी निस्किनु बाहिर? Okay. So friends, यहाँ अघि मैले भन्दै गरेको कुरा अलिकति फिट छ भने चाहिँ यसरी काम लाग्छ। स्केरी डेन्जर छ टाढा हो। त्यो हेलमेटभित्र बस्यो भने त जङ्गल बिच कहाँबाट एम्बुलेन्स, कहाँबाट डक्टर बोलाउनु। राइट। ट्रेनको आवाज त सुन्दैछ त। दुईपट्टि बारेको छ, ट्रेन आयो भने त मारे त। यहाँबाट आउट छ कि। Safe and sound. By the way, don't try this at home. Illegal पनि हो। अझै पनि म डेन्जर जोनबाट बाहिर निस्केको छुइनँ। Okay, another stunt. Take two. Going on to 1, 2 and 3. दामी स्टेप रहेछ। म रिटेकमा देखाउँछु ल तपाईहरुलाई।
I can actually hear train जङ्गल बिचमा ट्रेन पो आउँदैछ त कहाँबाट Can I catch it? Come on, come on, come on, come on! That's all. Ayo. That's it. Bye. Oh my God! Oh shit! And I am lost. Track तलै कता छोडेछु. Oh guys, by the way, view हेर्नुहोस्. Snow dawn. Wow. नहेर्नु भएकोहरूले यो मैले समिट क्लाइम्ब गरेको स्नो डाउनको अर्को भ्लग छ. You guys will enjoy. तपाईहरुलाई मनोरञ्जनात्मक भ्लग चाहिँ हेरिदिनुहोस् होला र म कसैलाई सोध्ने छु यहाँ बाटो वाटरफल्स. सो यहाँको मैले छेउमै घरको मान्छेलाई सोधेको छेउमै छ भन्छ. एक्चुअली उहाँ रहेछ. ओके होइन यो त ट्रेनको ट्र्याक हो. Just there. But where? Okay. सायद यहाँबाट देख्छ होला फल्स. Let's try and look. Okay. Scary रहेछ नि त ढिलढिलमा त. Alright. Made it. सायद अहिले समर्स भएकोले गर्दा पानीको फ्लो जस्तो छैन. रेनी सिजनमा बर्खाको टाइममा निकै हेभी हुन्छ होला. बाटो अप्ठ्यारो. यहाँसम्म आइपुगेपछि मैले सोचेँ फल्स त्यहाँसम्म नपुग्ने त कुरै आउँदैन. सो बाटो अप्ठ्यारो भए तापनि बिस्तारै लाग्नेछौँ. हुन त हामी पहाडी मान्छेहरूलाई वाटरफल्सहरू देखि नै रहेको हुन्छौँ. तर ओए केयरफुल. दर्शकहरूको लागि के भन्दै थिएँ तपाईँहरूको लागि म जाँदैछु तलसम्म. र यदि तपाईँहरू यतिकै टाइमलाइनमा स्क्रोल गरेर यो भिडियो हेर्नु हुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला. यसले तपाईँहरूलाई केही लाभ नभए तापनि एउटा सोसल हेल्प हुनेछ. याप प्लिज सब्सक्राइब. पौडी खेल्नु नि हो. Jump in. The fall in the air. So friends, म आशा गर्छु तपाईहरुलाई मेरो यो वेल्सको एउटा सानो रोमाञ्चक बिहानी मन पर्यो होला. र ट्राफिक च्यानलबाट रोजन राईकोबाट आज यति नै छ. टेक केयर अनि शुभ बिहानी फेरि. नमस्कार.